के तपाईले एफआर अनलाइन टिभी सब्स्क्राइब गर्नुभयो? यदि छैन भने गरिहाल्नुहोस् है। नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। त्यसैगरी हाम्रो भिडियोहरू लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। हवस् त, जय मङ्गोल। वैभज्यू मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको मङ्गोल प्रशिक्षण तथा सभा गठन कार्यक्रम सभाका सभाध्यक्ष सुबहादुर तामाङ छु। यस प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि केन्द्रदेखि पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सदस्य युवा नेता कार्यालय सचिव रेन्सेन तामाङज्यू, विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू, विशेष अतिथिको आसन ग्रहण गरिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका प्रचार सचिव शालिग्राम थापा मगरज्यू र ड्यासमा अतिथिको आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिगणहरू र आजको यो मङ्गोल प्रशिक्षण तथा सभा गठन कार्यक्रमलाई भव्य र सभ्य रूपमा तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सन्तोष कुमार तामाङको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट तपाईहरू सम्पूर्णलाई मङ्गोल मायाले भरेको क्रान्तिकारी मङ्गोल सेलु टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज म तपाईहरूलाई माटोको विषयमा, यो भूमिको विषयमा म तपाईहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। भूमि भयो भने हेलो ठिक छ है, म यतिकै बोल्छु ल। म यो भूमिको विषयमा म तपाईहरूलाई केही कुराहरू प्रस्ताउन चाहन्छु। ठिकै छ, अब यो छोडिदिनुहोस् हजुर, यसले चाहिँ समय खान्छ, छोडिदिनुहोस्। यसमै बोल्नुपर्छ भने छैन है। तपाईँ हामीलाई यो अवस्थामा, यो स्थितिमा कसले पुर्यायो? आज तपाईँहरूले प्रष्ट रूपमा हाम्रो आजको प्रमुख अतिथिजीले चाहिँ भन्नुहुनेछ र प्रस्ताउनुहुनेछ। यो नेपालमा रहेको जति पनि जमिन छ, 2019 सालमा हिन्दू राज्य घोषणा गर्यो नेपालमा। 2020 सालमा बाहुन क्षेत्रीहरूलाई नागरिकता दिने काम भयो। नागरिकता भइसकेपछि नागरिकता भएको व्यक्तिको नाममा यति रोपनी जग्गा, यति बिका जग्गा भन्ने कुरा आयो। 2021 सालमा भूमि सुधार ऐन लागू गर्यो। भूमि सुधार ऐन लागू गर्यो 2021 सालमा। कसको पालोमा भन्दाखेरि राजा महेन्द्रको पालोमा। मैले तपाईँलाई भन्न खोजेको, हामीसँग कति जमिन छ, हाम्रो जमिन कसले लुट्यो, कुन बेला लुट्यो भनेर हजुरहरूलाई भन्न खोजेको बुझ्न जरुरी छ। 2021 सालमा भूमि सुधार ऐन लागू गरेर राजा महेन्द्रले 60% मलिलो माटो, जति पनि ठुलो ठुलो सहरमा सम्म ठाउँ मलिलो माटोहरू 2021 सालमा राजा महेन्द्रले बाहुन र छेत्रीको नाममा गराइदियो। 60% मलिलो जमिन। तपाईँ काठमाडौँको सम्म ठाउँमा, पोखराको सम्म ठाउँमा, चितवनको, कञ्चनपुरको, धादिङको, नुवाकोटको, रसुवाको सम्म ठाउँ जति पनि छ, त्यो 60% मलिलो माटो बाहुन र छेत्रीको नाममा गराइदियो। अब जमिन कति प्रतिशत बाँकी रह्यो? 100मा 60% जमिन गइसकेपछि अब 40% मात्रै जमिन बाँकी रह्यो। 30% जमिन भनेको तपाईँहरूले देखिराख्नु भएको छ, एउटा उखान छ, हरियो वन नेपालको धन भनी। यो उखान टुक्का छ, तपाईँले देख्न सक्नुहुन्छ वरिपरि हरियो वन जङ्गल छ। 30% नेपालको जमिन हरियो वन जङ्गलले ढाकेको छ। 90% हामी आँखा चिम्से नाक थेप्से मङ्गोलहरूको हातमा छैन। तपाईँ हामीले जमिन बिना न त हामीले प्लेन बनाउन सक्छ, न त हामीले हेलिकप्टर बनाउन सक्छ, यस्तो क्यामेराहरू बनाउन सक्दैन। किनभने जमिन भयो भने जमिनबाट पानीबाट पनि त्यहीँबाट जमिनबाटै निस्किन्छ। जडीबुटीहरू, हरियो वन जङ्गलहरू, जति पनि पेट्रोल, ग्यास, डिजेल, सुनखानी, तामा खानी फलमहरू कहाँबाट निस्किन्छ भन्दाखेरि तपाईँको जमिनबाट निस्किन्छ। 90% जमिन कसको हातमा छ? बाहुन र छेत्रीको हातमा छ। जमिन बिना त हामीले जतिसुकै पढे पनि, हामीसँग जति दिमागवाला भए पनि, जतिसुकै पैसा हामीसँग भए पनि वी कान्ट डु एनिथिङ, हामीले केही पनि गर्न सक्दैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो भूमिलाई खोजिरहेको छ। यो भूमि हामीले प्राप्त गर्न सक्यो भने हामीले केही गर्न सकिन्छ।
र अब 10% जमिन बाँकी रह्यो। 10% जमिनमा पनि तपाईँले देखिराख्नु भएको छ। हामी आउँदाखेरि अघि हामीले हिमालको दृश्यहरू भनौँ न हेर्दै फोटो खिच्दै हामी खुसी हुँदै हजुरलाई भेट्ने भनेर आयौँ। त वरिपरि छ 10% मा 3% जमिन भनेको हिउँ र चट्टानले ढाकेको छ। अब कति प्रतिशत जमिन बाँकी रह्यो? 7% जमिन बाँकी रह्यो। फेरि पनि म एकपटक तपाईँलाई भन्न चाहन्छु 60% जमिन बाहुन र छेत्रीको नाममा छ। 30% जमिन हरियो वनजङ्गलले ढाकेको छ। 10% जमिनमा 3% भनेको हिउँ र चट्टानले ढाकेको छ। अब 7% जमिन बाँकी रह्यो। 7% जमिन कसको नाममा छ? नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको नाममा छ। कसको नाममा? घले, मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, हिमाल, मेचे, चौधरी, थारू, नेवार, कोचे, मेचे, दमै, कामी, च्यामेपोरे, सुरेल, जुरेलको नाममा छ 7% जमिन। त्यो कस्तो ठाउँमा भन्दाखेरि भिरालो पाखामा जहाँ बाँदर चढ्दा पनि लड्ला जस्तो, बाँदर चढ्दा जो बाँदर पनि तपाईँको डर मान्छ लड्ला कि भनेर, त्यस्तो ठाउँमा हामीलाई राखेको छ। हाम्रो भूमि कसले लुटेको रहेछ भन्दाखेरि बाहुन र छेत्रीले लुट्यो। आजको प्रमुख अतिथिज्यूले तपाईँहरूलाई बाहुन छेत्री कहाँ उत्पत्ति भयो, कसरी नेपाल आयो, हाम्रो भूमि कसरी लुट्यो भन्ने कुरा तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। जबसम्म यो भूमि तपाईँ हामी आँखा चिम्से नाक थेप्चेहरूको हातमा आउँदैन तबसम्म तपाईँ हामीले चाहेर यो देशमा विकास गर्न सक्दैन। किनभने विकास गर्नको लागि तपाईँलाई थाहा छ पुल बनाउनु पर्यो, के चाहिन्छ? पुल बनाउनु पर्यो, तपाईँको फलम चाहिन्छ। फलम कहाँबाट निस्किन्छ तपाईँलाई थाहा छ? कहाँ पाउँछ फलम? जमिनमा पाउँछ। यो तपाईँको जमिन होइन भने यहाँ सुन खानी भए पनि, तामा खानी भए पनि, हिराको खानी भए पनि तपाईँले पाउनुहुन्छ? पाउँदैन। आदिवासी जनजातिले त पाउँदैन, मूलवासीले मात्रै पाउँछ। त्यस कारणले गर्दा हामीसँग जमिन छैन, तर हामी धेरै धनी छौँ। जमिनमा के अटेको हुन्छ? हिमाल अटेको हुन्छ। हिमालबाट बगेको जुन हिउँ पग्लेर बगेको जति पनि खोला छ, खोलाबाट हामी के उत्पादन गर्छौँ? बिजुली उत्पादन गर्छौँ होइन? बिजुली उत्पादन गर्न सक्छौँ नि त। बिजुलीले हामीले के गर्छौँ? बिजुली बिना त यो चल्दैन, यो पनि चल्दैन, यो पनि चल्दैन, हाम्रो मोबाइलहरू पनि चल्दैन, कुनै पनि कम्पनी बन्दैन। तर मैले तपाईँलाई भन्न खोजेको नेपाल भनेको जल स्रोतको दोस्रो धनी देश हो, पानीको दोस्रो धनी देश हो। सिङ्गापुरबाट आउनुभएको दाइ आजको विशेष अतिथि हुनुहुन्छ धर्मराज सेन्देनज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको अध्यक्ष। उहाँ सिङ्गापुरमा झन्डै 27 वर्ष जति उहाँले त्यहाँ सिङ्गापुरमा सर्भिस गर्नुभयो। सिङ्गापुरबाट आउँदाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि भाइ सिङ्गापुरमा त पानी कहाँबाट आउँछ भन्दाखेरि तपाईँको मलेसियाबाट आउँछ अरे सिङ्गापुरमा पानी। मैले भन्न खोजेको यदि तपाईँ हामी यो देशको मालिक भइदिएको भए, त्यो अधिकार हामीले पाएको भए आज हाम्रो देशमा बगिरहेको खोलाको पानीहरू हाम्रै जापानी चाइनिज कोरियनले पिउँदाखेरि महिनामा अरबौँ डलर पैसा नेपालमा आउँथ्यो। तर त्यो अरबौँ डलर पैसा कसले लगिरहेको छ? बाहुन र छेत्रीले लगिरहेको छ। किन भन्दाखेरि म अन्तिममा एउटै मात्रै कुरा भन्न चाहन्छु, समय धेरै छैन। बाहुन छेत्रीहरू भागेर आउँदाखेरि कुरा पनि सुनिदिनु होला तपाईँहरूले मैले के बोलिरहेको छु होइन? तपाईँहरू अतिथिहरू आउनुहुन्छ, बिस्तारै कुरा गर्नुहोस् है। बाहुन छेत्रीहरू भागेर आउँदाखेरि हाम्रो पुर्खा 24 वटा राजाहरू हुनुहुन्थ्यो। धादिङमा के थियो, कसले शासन गरिरहेको त्यतातिर ध्यान नदिनुहोस्, त्यतातिर ध्यान नदिनुहोस्, तपाईँले यता ध्यान दिनुहोस्। वाइबा राजाले शासन गरिरहेको थियो धादिङमा। धादिङको सेमजुङको वाइबा राजालाई पनि यापिङ खोलामा मिलाउने बाहनामा मारिदियो। घले राजालाई पनि मारिदियो। रामेछापको दरङबामा घिसिङ राजालाई पनि मारिदियो। नुवाकोटको ककनीमा रुम्बा राजालाई पनि मारिदियो। काफ्रेको तेमालको रिन्सेन तामाङलाई पनि मारिदियो। 24 वटा राजा बाहुन क्षेत्रीय नेपालमा पाइला टेक्नुभन्दा अगाडि 24 वटा मगर, गुरुङ, राई, लिम्बू, तामा अथवा जेठा, माइला, साइला, ठाइला, अनेर चन्द्रले चाहिँ 24 वटा राज्य थियो नेपालमा। हाम्रै आँखा चिम्से नाक थेप्ची थियो त्यो देशको मालिक। तर बाहुन क्षेत्रीहरू नेपालमा पाइला टेक्दाखेरि महाराज मलाई बाँस दियो भन्यो, हाम्रो आँखा चिम्से नाक बाँस दियो। महाराज मलाई कपास दियो भन्यो, हाम्रो पुर्खाले कपास दियो। घाँस दियो भन्यो, हाम्रो पुर्खाले घाँस दियो। गर्दा गर्दा बाहुन क्षेत्री यहाँ बस्यो। बाहुन क्षेत्रीले के माग्यो? महाराज अलिकति मलाई भूमिदान गरिदिनुहोस् न, म फर्सी रोपेर खान्छु भनेर भन्यो। यङ्गे पुर्खामा चाहिँ झकान पिन्छे हाम्रो पुर्खाले भूमिदान पनि दियो।
होइन भूमि मात्रै भएर नहुँदो रहेछ, माटोमा त मल हाल्नुपर्ने रहेछ अनि मात्रै फल दिँदो रहेछ भनेर हजुर मलाई गौदान देऊ महाराज भनेर जियार्दीहरूले हाम्रो पुर्खालाई गौदान माग्यो अथवा गाईदान माग्यो, गाईदान पनि दियो। त्यसपछि होइन महाराज भूमि मात्रै भएर नहुँदो रहेछ, भूमिमा त मल हाल्नुपर्ने रहेछ, मल पनि हाल्यो, मल मात्रै हालेर नहुँदो रहेछ, काम गर्ने मान्छे चाहिने रहेछ, हजुर कन्यादान दिनु पर्यो, हजुरहरूको राम्रो राम्रो छोरी चेली दिनु पर्यो भनेर भन्यो जियार्दीहरूले। हाम्रो पुर्खाले लानुस् न हजुर भनेर कन्यादान पनि कसलाई दियो? हाम्रो पुर्खाले जियार्दीहरूलाई बाहुन छेत्रीलाई दियो। गर्दा गर्दा बाहुन छेत्रीलाई अन्तिममा के माग्यो? अब तपाईँहरूले हामीलाई भूमिदान पनि गर्नुभयो, कन्यादान पनि गर्नुभयो, गौदान पनि दिनुभयो, अब हामीलाई तपाईँहरू आँखा चिम्से नाक थिप्से मगर गुरुङ राई लिम्बू तामाङले अब मतदान दिनुहोस् भनेर दियो। न्याङ्गे मिमाचे काङ्ग्रेस भनेर हामीले भोट दियौँ, दिलमान पाक्रिङज्यूलाई भोट दियौँ, दिलमान पाक्रिङ त शेरबहादुर देउवालाई दिन गयो। बुद्धिमान तामाङलाई दियौँ हामीले, विश्व हिन्दू महासङ्घ राप्रपालाई दियो जसले चाहिँ यो देशमा हिन्दू राज्य कायम गर्न चाहन्छ। धनबहादुर घडेलाई दियो, केबी शर्मा ओलीलाई दिन गयो। परशुराम तामाङलाई दियो, त्यही विश्व हिन्दू महासङ्घ अथवा यो देशमा तपाईँको हिन्दूको शासन चल्नुपर्छ, बाहुन र छेत्रीको मात्र शासन चल्नुपर्छ भन्ने मान्छेले दिन गयो। हामीले त केही पनि पाएन। अब बाहुन छेत्रीले हामीलाई के माग्दैछ? फेरि पनि हामीलाई मतदान माग्दैछ। तपाईँ हामीले मतदान दिनु भनेको यो जल जमिन खेतबारी मेरो लाला बाला तपाईँहरूले लानुहोस्, मार्न चाहनुहुन्छ मार्नुहोस्, मेरो भाषा धर्म संस्कार संस्कृति म बेच्न जलाउन तपाईँलाई दिनेछु, म तयार छु भनेर तपाईँ हामीले जनजाति आदिवासी स्वीकारेको काङ्ग्रेस एमाले माओवादी राप्रपालाई भोट दिइरहेछ। यो अन्तिममा काङ्ग्रेस एमाले माओवादी राप्रपा यो आदित्यादी पार्टीहरू नारा झन्डा पार्टी मात्रै फरक हो, उनीहरूको उद्देश्य एउटै हो। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँ हामीलाई पिउनदेखि राष्ट्रपतिसम्म हामीलाई बनाउने काम गर्छ, यो देशको जल जमिन जङ्गलको मालिक बनाउने काम गर्छ। त्यस कारणले गर्दा संसारकै सबैभन्दा ठुलो शक्ति भनेको राजनीति शक्ति हो। दिलमान दाईसँग गुण्डागर्दी गर्ने डनहरू छैन, छ, बुद्धिमान दाईसँग पनि छ, उहाँहरूसँग राजनीति शक्ति चाहिँ छैन, मसल पावर पनि छ, मनी पावर पनि छ, तर पोलिटिकल पावर छैन। राजनीति शक्ति नभएको कारणले गर्दा आज तपाईँ हामी यो देशको वैभा राजाको सन्तानहरू, घले राजाका सन्तानहरू, घिसिङ राजाका सन्तानहरू आज हुकुमबासीबाट तपाईँ हामीलाई सुकुमबासी बनाइसकेको छ। अब हामी हुकुमबासी हुने हो कि सुकुमबासी हुने भन्ने कुरा हो। त्यस कारणले गर्दा जो यो नेत्रवती डब्जङ गाउँपालिका वार्ड नम्बर 1 को यो पोल्चेत गाउँ यो सुन्दर बस्तीमा चाहिँ सम्पन्न हुन गइरहेको यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो। अब तपाईँले आफ्नो भावी आउने लालाबालाको आफ्नो नाति पनातिले कस्तो सेवा सुविधा पाउँछ होला, उहाँहरू हुर्किँदाखेरि बढ्दाखेरि यो देश कस्तो हुन्छ होला भन्ने विषयमा तपाईँहरूले आज केही कुराहरू थाहा पाउनुहुनेछ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्ण आइदिनु भयो, त्यसको लागि म मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट र पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त जय मङ्गोल।